हजुरलाई आज म घरमै सजिलैसँगले मात्रै 242 क्यालोरीको आलुको स्यान्डविच वा पोटेटो स्यान्डविच बनाएर देखाउँदैछु। ग्रिटिङ्स एभ्रिवान, युट्युब च्यानल अमरपन्ची फुड वर्ल्डमा हजुरलाई धेरै धेरै स्वागत छ। यो आलुको स्यान्डविच भए पनि यसमा क्यालोरी चाहिँ एकदमै कम छ र पर स्यान्डविच यसको क्यालोरी भनेको 242 मात्रै हो। यसलाई हजुरहरूले ब्रेकफास्ट वा डिनरको रूपमा मजाले खान सक्नुहुन्छ। हेल्दी तरिकामा मैले तयार गरेर हजुरहरूलाई देखाउँदैछु र यसमा भएको सबै चिजहरूको क्यालोरी चाहिँ म भिडियोको लास्टमा पनि भन्दैछु। सुरुमा हामीलाई दुईवटा यसरी नर्मल ब्रेड लिन सक्नुहुन्छ। हजुरहरूले ब्राउन ब्रेड लिनु भए पनि हुन्छ। साथसाथै कालो मरिच 1 पिन्च, चाट मसला 1 पिन्च र बिरे नुन मैले आधा चम्चा युज गरेँ। हजुरहरूले साधारण नुन नै युज गर्नु भए पनि हुन्छ। मैले चाहिँ यहाँ 1 चम्चा चिनी पनि युज गरेकी छु। साथसाथै हामीलाई बन्दा 1 चम्चा, गाजर 1 चम्चा, भिँडे खुर्सानी वा क्याप्सिकम 1 चम्चा, गोलभेडा 1 चम्चा, प्याज 1 चम्चा र मैले काँक्रो 1 चम्चा लिएँ। हजुरहरूसँग घरमा जुनै तरकारी छ त्यही राख्न सक्नुहुन्छ। सलादको रूपमा चाहिँ मसिनोसँगले काट्नु होला यो सबै चिजहरूलाई। साथसाथै मियोनिज चाहिन्छ 2 चम्चा। हजुरहरूले मियोनिजको सट्टामा एकदम बाक्लोवाला दही युज गर्नु भए पनि हुन्छ। 2वटा मैले चाहिँ उसिनेको आलु लिएँ, एकदम सानोवाला। सुरुमा मैले यसरी बन्दालाई राखेँ, गाजरलाई राखेँ, क्याप्सिकमलाई राख्दैछु 1 चम्चा, गोलभेडालाई राख्दैछु। यो सबै चिजहरूले चाहिँ हामीलाई चाहिँ एकदमै फाइदा गर्छ पाचन प्रक्रियामा। र गोलभेडाको साथसाथै मैले राखेँ काँक्रो 1 चम्चा र प्याज पनि 1 चम्चा राख्दैछु। हजुरहरूले घरमा जे छ त्यही युज गर्न सक्नुहुन्छ। यो सबै चिज चाहिन्छ नै भन्ने चाहिँ छैन। चाट मसला 1 पिन्च राखेँ, मरिच राखेँ र यसरी बिरे नुन पनि आधा चम्चा राख्दैछु। नुन हजुरहरूले स्वादअनुसार राख्न सक्नुहुन्छ। मरिचको धुलो चाहिँ एकदम कम्पलसरी नै हो। मैले चिनी पनि राखेँ। मलाई चाहिँ एकदमै गुलियो मनपर्छ स्यान्डविच भनेपछि, त्यही भएर चिनी राखेकी हुँ। साथसाथै मियोनिज चाहिँ ठुलो चम्चाको 2 चम्चा युज गरेँ मैले। यसलाई मजाले मिक्स गर्न सक्नुहुन्छ। हजुरहरूलाई चाहिँ अलिक गुलियो खालको मन पर्दैन भने चाहिँ यो चिनी चाहिँ नराख्नु भए पनि हुन्छ। तर चिनी राख्दाखेरि एकदमै मिठो हुन्छ। यो चाहिँ एकदम टेस्ट इन्हान्स गर्छ। अब ब्रेडको एकपट्टि चाहिँ मैले बटर स्प्रेड गर्दैछु। यो बटर चाहिँ मैले आधा चम्चा जति मात्रै स्प्रेड गर्न लागेकी हुँ है। धेरै एकदम बाक्लोसँगले चाहिँ मैले स्प्रेड गर्दिनँ यो। हेर्नुहोस् है त, मैले बटर चाहिँ मजाले स्प्रेड गर्दैछु, लगभग आधा चम्चा जति। र यतिको भइसकेपछि चाहिँ ब्रेडको अर्को ब्रेडमा चाहिँ मैले यसरी केचपलाई स्प्रेड गर्दैछु। केचप पनि बाक्लोसँगले चाहिँ म स्प्रेड गर्दिनँ, एकदम ठिक्कको मात्रै स्प्रेड गर्दैछु। कहिलेकाहीँ बेलुका चाहिँ खाना खान हजुरहरूलाई मन परेन भने चाहिँ यो बनाएर खान सक्नुहुन्छ। हेर्नुहोस् है त, एक साइडमा मैले यो केचप पनि स्प्रेड गरेँ। अब यसमा म स्यान्डविचको फिलिङ राख्दैछु, अघि हामीले तयार गरेको। हजुरहरूले चाहिँ मियोनिजको सट्टामा बाक्लोवाला दही युज गर्नुभयो भने अझै यसको क्यालोरी कम हुन्छ र हाम्रो पाचन प्रक्रियामा पनि एकदमै हेल्प गर्छ। र मैले यसरी पुरै राख्दैछु हाम्रो स्यान्डविचको फिलिङ। एकदम हेल्दी तरिकामा तयार गर्दैछु यसलाई चाहिँ मैले। हेर्नुहोस् है त, चारैतिरबाट बराबरसँगले फैलाउनु होला। र यतिको भइसकेपछि मैले यसलाई अर्को प्लेटमा ट्रान्सफर गरेँ र यसरी आलु जुन मैले अघि सानो आलु 2वटा उसिनेकी थिएँ त्यसलाई चाहिँ यसरी मैले रिङ सेपमा काटेकी थिएँ, यसरी राख्दैछु म चाहिँ एकदमै पोटेटो लभर भएकोले चाहिँ मलाई चाहिँ आलुको स्यान्डविच एकदमै मनपर्छ र यसरी हेल्दी तरिकामा बनाएर खान सक्नुहुन्छ हजुरहरूले पनि। वाउ, अब यसमा चाहिँ म अघि बटर हामीले जुन राखेको थियौँ त्यो साइडबाट यसरी स्यान्डविचलाई तयार गर्दैछु। हल्कासँगले प्रेस गर्नुहोला। अब हामीले यत्तिकै यसलाई काटेर खानुभयो भने अझ हेल्दी हुन्छ। तर मैले चाहिँ बटर राखेर अलिकति टोस्ट गर्दैछु। एकदमै कम मात्रै बटर राखेँ मैले। यसलाई चाहिँ लगभग 30 सेकेन्ड जति दुवै साइडबाट चाहिँ हामीले टोस्ट गर्दैछौँ।
एकदमै लो फ्लेममा टोस्ट गर्नु होला है टोस्ट गर्ने बेलामा। र हजुरहरूले मेरो च्यानल अमरपन्ची फुड वर्ल्डलाई सब्सक्राइब गर्नुभएको छैन भने पनि प्लिज सब्सक्राइब गरिदिनु होला। यतिको गोल्डन ब्राउन भइसकेपछि चाहिँ हाम्रो स्यान्डविच तयार हुन्छ। यसरी मैले काटेँ। यो 2वटा पिसको चाहिँ 242 क्यालोरी होइन कि एक पिस स्यान्डविचको चाहिँ 242 क्यालोरी हो है साथीहरू, नझुक्किनु होला। र त्यसपछि चाहिँ मैले यसरी तयार गरेँ र म चाहिँ टेस्ट पनि गर्दैछु है त कस्तो बन्यो भनेर। मेरो मुखबाट चाहिँ पानी आइसक्यो। मैले केचपसँग खाँदैछु यसलाई। वेट लसमा हुनुहुन्छ भने धेरै केचप पनि नखानु भए पनि हुन्छ। यसमा मैले आफैले केचप राखेकी भएर चाहिँ केचप खासै हामीलाई आवश्यकता पनि पर्दैन। स्यान्डविचमै मैले केचप राखिसकेकी छु। र यसमा भएको आलुमा 130 क्यालोरी, ब्रेडमा 135 क्यालोरी, केचपमा 15 क्यालोरी, बटरमा 51 क्यालोरी, मेयोनिजमा 115 क्यालोरी र काँक्रोमा चाहिँ खासै क्यालोरी हुँदैन। साथसाथै प्याजमा 3 क्यालोरी, गाजरमा 8 क्यालोरी, क्याप्सिकममा 6 क्यालोरी, गुलभेडामा 11 क्यालोरी, साथसाथै बन्दामा 2 क्यालोरी, कालो मरिचमा 3 क्यालोरी र चाट मसलामा 4 क्यालोरी मात्र रहेको छ। र यो चाहिँ 2वटा स्यान्डविचको क्यालोरिज हो। र हजुरहरूले खाँदाखेरि चाहिँ वेट लसमा हुनुहुन्छ भने एउटा मात्रै पिस खानु होला है। र यसरी आजको रेसिपी रेडी भइसकेको छ। आजको रेसिपी हजुरहरूलाई कस्तो लाग्यो त? मन पर्यो भने भिडियोलाई लाइक, कमेन्ट र सेयर गर्न नबिर्सनु होला। साथै हजुरहरूलाई क्यालोरीको बारेमा केही जान्न मन छ भने चाहिँ तल कमेन्ट सेक्सनमा हजुरहरूले सोध्न सक्नुहुन्छ। थ्याङ्क यू सो मच फर वाचिङ। ह्याभ अ नाइस डे। ह्याप्पी कुकिङ टु अल अफ यु। बाई बाई।